जय मसीह मण्डल परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय बिउ कि रोटी भन्ने विषयमा वचन लिएर आएको छु। म उत्पत्तिको पुस्तक 1 अध्यायको 29 पदबाट आजको वचनको थाल्ने यो पद पढेर गर्न चाहन्छु। धर्मशास्त्रमा यस प्रकारले लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूको लागि आहारको निम्ति हुनेछ। यो खण्ड प्रिय दाजुभाइ दिदीबहिनीहरू, ठ्याक्कै सृष्टिकर्ता परमेश्वरले सबै कुराहरू बनाइसक्नु भएपछि मानिस बनाउनु भयो। मानिसहरू बनाउनु बित्तिकै उहाँले चाहिँ यो आहारको विषयमा कुरा गर्नुहुँदाखेरि यो खण्ड भन्नुभएको हो। र उहाँले रोटी दिन्छु भनेर भन्नु भएन, फल दिन्छु भनेर भन्नु भएन, तर बिउ दिन्छु भनेर चाहिँ भन्नुभयो। र यो उत्पत्तिको पुस्तक 1 अध्यायको 29 पदको अलिकति खण्ड चाहिँ ओरिजिनल जो किङ जेम्स बाइबलमा जो लेखिएको छ त्योभन्दा अलिकति उल्टो भएको देखिन्छ। यहाँ अघि मैले पढ्दै गर्दाखेरि तपाईँहरूले सुन्नुभयो कि यसमा मैले यो भनेर चाहिँ पढेको थिएँ कि सबै बिउ उमार्ने बोटहरू भनेर चाहिँ मैले पढेको थिएँ नेपाली ट्रान्सलेसनमा, तर अङ्ग्रेजी किङ जेम्स भर्सनको ओरिजिनल उसमा चाहिँ बोट उमार्ने बिउ दिनेछु भनेर चाहिँ त्यहाँ लेखिएको छ। यो चाहिँ ठ्याक्कै उल्टो अनुवाद भएको देखिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको सिद्धान्त चाहिँ चाहे नयाँ करारमा होस् चाहे पुरानो करारमा होस्, उहाँले हाम्रो आहार दिने कुरा चाहिँ उहाँको सिद्धान्त चाहिँ उहाँले बिउ दिनुहुनेछ, रोटी दिनुहुने छैन। र हामीले पुरानो करारको दोस्रो राजाको पुस्तक 4 अध्यायमा हामीले अध्ययन गऱ्यौँ भने एलिशा अगमवक्ता भएकोमा एकजना विधोई, उहाँको श्रीमान पनि अगमवक्तै हुनुहुन्थ्यो, तर उहाँ विधवा भइसक्नु भएको छ। उहाँ र यो प्रकारले अनुरोध गर्नुहुन्छ कि मेरो श्रीमान बित्नुभयो, मेरा 2 जना छोराहरू छन् र मलाई ठुलो ऋण लागेको छ, र मेरो साउले चाहिँ आएर मेरो 2 जना छोरालाई कमारा बनाउनको लागि लिएर जान लागेको छ, मलाई सहायता गर्नु पर्यो भनेर चाहिँ उहाँले आएर एलिशा अगमवक्तालाई यो अनुरोध गर्नुभयो। र एलिशा अगमवक्ताले उहाँ विधुईलाई भन्नुभयो कि तपाईसँग के छ, र उहाँको प्रतिउत्तरमा मसँग अलिकति गरियोमा तेल छ भन्नुभयो। त्यसो भए गाउँमा गएर सारा भाँडा जम्मा गर्नुहोस् र तपाईँको जो गरियोमा भएको अलिकति तेल त्यो भाँडामा खनाउँदै जानुहोस्, त्यो कहिले पनि तेल सिद्धिने छैन र सबै भाँडाहरू भरिनेछन्, र त्यो बिक्री गर्नुहोस्, साउलाई तिर्नुहोस्, बाँकीले जीविका चलाउनुहोस् भनेर चाहिँ एलिशा अगमवक्ताले उहाँ विधुईलाई यो प्रकारले उत्तर दिनुभयो। नभन्दै पछि गएर त्यस्तै नै भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको जनले यहाँ एलिशा अगमवक्ता भएकोमा विधवा आएर चाहिँ यो अनुरोध गर्नुहुँदाखेरि उहाँले ठुलो विपत्ति परेछ, लु यो चेक लगेर ब्याङ्कमा भजाएर चाहिँ पैसाले यो सबै काम काट्नु भनेर चाहिँ भन्नु भएन। र उहाँले चाहिँ पैसा निकालेर चाहिँ लु गन्ती गरेर कति चाहिन्छ भनेर दिनुभएको पनि हामी देख्दैनौँ। तर एलिशा अगमवक्ताले यहाँ विधुईलाई दिनुभएको कुरा चाहिँ बिउ तपाईँसँग के छ भनेर चाहिँ उहाँले त्यो प्रश्न गर्नुभयो। उहाँले तेल छ गरियोमा अलिकति भन्नुभएपछि अनि बाँकी भाँडा मागेर अनि त्यस पछाडि समस्याको सुल्झाउनु भएको हामी यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै प्रकारले नयाँ करारको पुस्तकलाई हामीले अध्ययन गर्दाखेरि सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउनुभएको समयमा पनि उहाँले पनि यही बिउको प्रकारको सिद्धान्त अनुसार उहाँले समस्या समाधान गर्नुभएको देखिँदछ। 5000 मानिसहरू त्यो सेवामा थिए, उनीहरू भकाएका थिए। उहाँ प्रभु येशूले उहाँहरूलाई खुवाउन चाहनुहुन्थ्यो र प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूसँग के छ भन्दाखेरि 5 रोटी र 2 माछा छ भनेर चाहिँ प्रतिउत्तर दिनुभएपछि त्यो ल्याऊ भन्नुभयो। र त्यसैलाई उहाँले बढाएर अनि त्यो 5000 मानिसहरूलाई खुवाउनु भयो। 12 डालो त उब्रियो पनि। प्रभु येशूले एकैचोटि यो 5000लाई म खुवाउँछु, पिता रोटी बनाइदिनुहोस् भनेर चाहिँ त्यो प्रकारले प्रार्थना गर्नुभएको देखिँदैन। तर
चेलाहरूसँग यानि त्यहाँ भएको मानिससँग के छ भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यो उहाँहरूसँग भएको 5 रोटी र 2 माछा चाहिँ त्यो समुदायलाई खुवाउनको लागि बिउ थियो प्रियहरू। र परमेश्वरले चाहिँ यो प्रकारले बिउ छर्ने प्रकारले उहाँको सिद्धान्त अनुसार उहाँले काम गर्नुभएको हामी देख्दछौँ। र जिन्दगीमा चाहे पुरानो करारमा होस्, चाहे नयाँ करारमा होस्, चाहे अहिलेको समयमा किन नहोस्, एउटा किसानले पाउनुभन्दा अगाडि उसले बिउ लिन हुन्छ र त्यो बिउ चाहिँ जमिनमा छरिदिनुहुन्छ अनि जमिनले छरेको भन्दा ज्यादा नै फेरि त्यो किसानलाई फसलबाट फर्काइदिँदछ। र परमेश्वरको काम गराइ चाहिँ अहिलेको समयमा पनि यही छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र लुकाको पुस्तक 6 अध्यायको 38 पदमा प्रभु येशूले भन्नुभयो, त्यो र तिमीहरूलाई दिइनेछ, प्रशस्त मात्रामा खाँदी खाँदी बेसरी हल्लाएर राख्ने पनि ठाउँ नहुने गरी तिमीहरूलाई दिइनेछ भने चाहिँ उहाँले भन्नुभयो। तर उहाँले सिद्धान्त चाहिँ यो अपनाउनु भयो, पहिला चाहिँ दिनुपर्छ। पहिला किसानले जमिनलाई त्यो बिउ दिन भएन भने जमिनले फसल किसानलाई दिन सक्दैन प्रियहरू। भने जस्तै हामीलाई बिउको सिद्धान्त सृष्टिकर्ता परमेश्वरले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै सिकाउनु भएको हामी यहाँ देख्दछौँ। हामीले बिउ छर्नेको सिद्धान्त हामीले हाम्रो जीवनमा अपनाएर गयौँ भने हामीलाई कहिले पनि घटी कमी हुँदैन। साथै हामीलाई प्रभुले घटी कमी हुन दिनुहुन्न, कारण उहाँको सिद्धान्तमा हामी अडियौँ भने उहाँले हाम्रो जीवनमा आश्चर्यकर्म पनि गर्नुहुन्छ। र तपाईँको जीवनमा भएको बिउ के हो त भन्दाखेरि तपाईँमा जुन वरदान छ, जुन सिप छ, त्यही नै तपाईँको जीवनमा भएको बिउ हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले जो रोटी भनेर पनि भनेको छौँ, बिउ कि रोटी भनेर भनेको छौँ, र यसमा चाहिँ रोटीको सिद्धान्त चाहिँ यस्तो हो कि बिउ नछरिकन एकैचोटि रोटी पाउन कोसिस गर्नु, यानि एकैचोटि फल पाउन कोसिस गर्नुलाई चाहिँ यो रोटीको सिद्धान्त भनिन्छ। र जब तपाईँ यो प्रकारको अप्ठ्यारो परिस्थितिमा भएर जानुभयो, तपाईँले सोच्न थाल्नुभयो बिस्तारमै सुतेर, अब अनिकाल लाग्यो, अब कहाँबाट ऋण काट्ने होला, कसले चाहिँ मलाई पैसा दिएला भनेर चाहिँ त्यसरी तपाईँले सोच्न थाल्नुभयो भने तपाईँलाई समयले यानि परिस्थितिले अर्थात् दुष्ट आत्माले बिस्तारै तपाईँलाई अल्छी बनाउँदै लिएर जान्छ। र अल्छी बनाउँदै बनाउँदै लिएर जानुको साथसाथै तपाईँलाई आशय पनि बनाइन्छ र बिस्तारै बानी बिगार्न पनि सक्दछ यो परिस्थितिले। तर यो परिस्थितिमा चाहिँ परमेश्वरको वचन यो छ कि हामी चाहिँ बिउको सिद्धान्त हामीले प्रयोग गर्न पर्दछ, यानि पालन गर्नुपर्दछ। हामीले रोटीको सिद्धान्तलाई अपनाउनु हुँदैन भनेर चाहिँ त्यहाँ भनिएको छ। र यो बानी सम्बन्धीको कुराहरूमा मलाई सानोमा हुँदाखेरिको एउटा घटना याद आयो। हाम्रो घर अर्थात् हाम्रो गाउँमा चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो। र उहाँ जब जब गाउँमा आउनुहुन्थ्यो उहाँले मलाई 1 सुक्का यानि 4 आना पैसा दिनुहुन्थ्यो। र मलाई धेरैचोटि उहाँले त्यो 4 आना पैसा दिनुभयो र मलाई आश लाग्न सुरु गर्यो। र जब जब उहाँ त्यहाँ आउनुहुन्थ्यो म उहाँको छेउमा गएर उभिहाल्थेँ, उहाँले मलाई 4 आना पैसा दिइहाल्नुहुन्थ्यो र त्यो 4 आना पैसाले मेरो चक्लेटको समस्या हल पनि गरिहाल्थेँ। तर एकपटकको कुरा हो, मैले घर बाहिर, हाम्रो घर बाहिर चाहिँ उहाँले कुरा गर्दै गरेको सुने, हत्त र पत्त निक्लिएर म उहाँ भएकोमा गएर चाहिँ छेउमा उभिएर उहाँको सर्टलाई यसो तान्दाखेरि त उहाँले यसो हेरेर, यो भिखारी बच्चाहरूले पनि हैरान बनायो, टेन्सन बनायो भनेर चाहिँ उहाँ राकिनु भयो। त्यो दिनदेखि म उहाँदेखि टाप ठोकेँ। त्यहाँबाट मैले जिन्दगीमा कसैलाई माग्ने कुराहरू गरिनँ, किनकि यो प्रकारको कुराहरूले चाहिँ बिस्तारै बिस्तारै आशय बनाउँदो रहेछ र जिन्दगी नै यसले खतम पार्न पनि सक्ने रहेछ, बिगार्न पनि सक्ने रहेछ। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रले उहाँ येशू मसीहमा विश्वास गर्नेलाई चाहिँ यो स्पष्ट यो सिद्धान्त अपनाउनु भनिएको छ, यो बिउ छर्नेको सिद्धान्त। तपाईँभित्र जो सिप छ, जो वरदान छ, त्यसमा तपाईँले परिश्रम गर्नुहोस्। चाहे अहिलेको अवस्थामा धेरै थोरै पैसामा परिश्रम गर्नु परे पनि त्यसलाई नाइनास्ती नभन्नुहोस्, पहिलाको जस्तो दाम काम नखोज्नुहोस्। अब तपाईँले यस समयमा कामै पाउनु भएको छैन भने, खोज्दा खोज्दा पनि पाउनु भएको छैन भने त्यो बेग्लै कुराहरू हो।
तर आफ्नो तर्फबाट चाहिँ तपाईँले यो बिउ छर्नेको सिद्धान्त अपनाउनुहोस्। र पछि गएर उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पदमा चाहिँ परमप्रभु परमेश्वरले आदमलाई विशेष गरेर त्यो अदनको बगैँचामा राख्नुभयो र गोडमेल गर्नको लागि लगाउनुभयो। त्यसपछि उहाँले चाहिँ त्यसलाई हेर विचार पनि गर्नु भनेर चाहिँ भन्नुभएको बाइबल धर्मशास्त्रमा हामी देख्दछौँ। र हेर विचार गर्नु भनेको चाहिँ व्यवस्थापन, भण्डारेपन, दिएका चिजहरूलाई राम्रोसँगले उचित प्रकारले प्रयोग गर्ने। जो अदनको बगैँचा प्रभुले आदमलाई जिम्मा लगाउँदै हुनुहुन्छ र आदमले चाहिँ अदनको बगैँचालाई म्यानेजमेन्ट राम्रो गर्नु पर्यो। त्यो प्रकारको कुराहरू यहाँ भनिएको छ उत्पत्तिको पुस्तक 2:15मा। यसको अर्थ तपाईँसँग अहिले धेरै होस् थोरै होस्, जति अन्नपात होस्, जे जति सरसम्पत्ति होस्, त्यसलाई तपाईँले राम्रो म्यानेजमेन्ट गरेर जानुपर्दछ। तपाईँ थोरै कुरामा विश्वासयोग्य हुन सक्नु भएन भने प्रभुले तपाईँलाई धेरै कुरा दिन सक्नुहुन्न। एक ट्यालेन्ट पाउने, एक ट्यालेन्टमा ऊ विश्वासयोग्य भयो भने अर्को एक ट्यालेन्ट थपिदिनुहुन्छ। 2 ट्यालेन्ट, 2 सिक्का पाउनेले ऊ त्यसमा विश्वासयोग्य भयो भने अरू 2 सिक्का उहाँले थप्नु भएको देखिन्छ। र 5 सिक्का पाउनेले 5 सिक्कामा विश्वासयोग्य हुनुभएको खण्डमा अरू 5 सिक्का थप्नुहुन्छ। परमेश्वरको माथि सृष्टिकर्ता परमेश्वरको काम गराइ त यो प्रकारको छ। त्यसले गर्दाखेरि तपाईँसँग अहिले जे जति अन्नपातहरू छ, यसलाई तपाईँले चाडबाड मनाउने जस्तो गरेर त्यो प्रकारले तपाईँले प्रयोग नगर्नुहोस्। साधारण भोजन खाएर जिउनुहोस् र दानियलले जसरी प्रार्थनामा साधारण खाना खाएर बाँचे जस्तै गरेर तपाईँ त्यो प्रकारले यो अवस्थामा अगाडि बढ्नुहोस्। र परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। हामीलाई हो प्रभुले पुर्याउँछु भन्नुभएको छ, पुर्याउनु पनि हुन्छ, तर ज्ञान बुद्धि पनि दिनुभएको छ। र म प्रशस्तै खान्छु, एकदम फ्याली खान्छु, यसो गर्छु त्यसो गर्छु, मलाई प्रभुले पुर्याइहाल्नुहुन्छ भनेर चाहिँ तपाईँले भन्नुभयो भने तपाईँ अप्ठ्यारोमा पनि पर्न सक्नुहुन्छ। प्रभुले त 5,000 मानिसलाई खुवाइसक्नु भएपछि बाँकी रहेका कुराहरूलाई वेस्टमा फ्याँक्न दिनु भएन। उहाँले त 12 डालोलाई चाहिँ उहाँले जम्मा गर्नु भनेर भन्नुभयो। उहाँ त व्यवस्थापनमा एकदम कडा हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। र जति कुराहरू तपाईँसँग छ, जति चामल छ तपाईँसँग, खाने अन्नपातहरू छ, ती कुरालाई तपाईँले एकदमै राम्रोसँगले राम्रो भण्डारे भएर व्यवस्थापन गरेर आफूलाई र आफ्नो परिवारलाई खुवाएर यो समयमा लिएर जानुहोस्। मैले एउटा दृष्टान्त यही विषयमा भन्न मन पर्यो। एकजना विश्वासी चाहिँ नदीको बाढीमा पर्नु भएछ। अनि बाढीले बगाउँदै लिएर जाँदाखेरि किनारका 2-3 जनाले चाहिँ यो बाँस समात्नुहोस् भनेर चाहिँ उहाँलाई सहायताको लागि त्यो बाँस परसम्म पानीमा ठेल्दिएछन्। उसले भनेछ होइन मलाई प्रभुले नै सहायता गर्नुहुन्छ, तपाईँहरूले मलाई सहायता गर्नु पर्दैन भनेर चाहिँ बाँस समात्नु इन्कार गर्नुभएछ। त्यसपछि अलि पर नाउँमा 2-3 जना मान्छे आउँदै रहेछन्। उनीहरू नाउँ उहाँको छेउमै ल्याएर लु हात दिनुहोस्, तपाईँ नाउँमा माथि आउनुहोस्, हामी तपाईँलाई बचाउन आएको भनेछ। होइन मलाई त प्रभु येशूले नै बचाउनुहुन्छ भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभएछ। त्यसपछि माथि आकाशमा हेलिकप्टर उडिरहेको रहेछ। त्यो पाइलटले देखेर त्यहीँ हेलिकप्टर तल ल्याएर डोरीको भर्याङ तल झार्नु भएछ। झारेर चाहिँ पक्रिनुहोस् भनेर माइकबाट माथिबाट भन्नुभएछ, पक्रिनुहोस्, म तपाईँलाई सहायता गर्छु भनेर चाहिँ भन्दाखेरि पर्दैन प्रभु येशूले बचाउनुहुन्छ भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभएछ। र एकछिनपछि डुबेर मर्नु भएछ। मरेपछि माथि प्रभु भएकोमा पुग्नु भएछ। पुगेर उहाँले प्रभुलाई भन्नुभएछ, तपाईँले यो यशाया 43 अध्यायमा पानीबाट भएर जाँदा म तिमीहरूको साथमा हुनेछु, आगोबाट भएर जाँदा म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ तपाईँले भन्नुभएको थियो, मलाई किन बचाउनु भएन भनेर चाहिँ प्रभु येशूलाई उहाँले त्यसरी दोष लगाउँदाखेरि प्रभुले भन्नुभएछ, छोरा तिमी आफ्नै मूर्खताले मर्यौ। मैले तिमीलाई बचाउनको लागि त्यो किनारका मान्छेहरूमा भित्र दया हालिदिएर बचाउन पठाएँ, मानेनौ। त्यो नाउँमा चढेका मानिसहरूको हृदयमा दया हालेर बचाउन पठाएँ, मानेनौ। पाइलटको हृदयमा दया हालेर बचाउन पठाएँ, तिमी मानेनौ भनेर चाहिँ उहाँले त्यसरी उत्तर दिनुभएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई उहाँले दिमाग दिनुभएको छ। हामीलाई प्रभुले दिनुभएको अन्नपातहरूलाई पनि कस प्रकारले प्रयोग गर्नुपर्छ त्यो पनि हामीले राम्रो व्यवस्थापन प्रकारले लिएर जानुपर्ने हुन्छ। यो बिउ कि रोटी भन्ने विषयमा बिउको सिद्धान्त तपाईँले यो समयमा अपनाउनुहोस्। र अर्को कुरा, बिउ चाहिँ
तपाईँ भित्र भएको जो सिप हो, वरदान हो, त्यो बिउ हो र त्यो बिउलाई चाहिँ तपाईँले परिश्रम गर्नुपर्छ, फ्याँक्नुपर्छ। त्यसलाई परिश्रम गर्नुभयो भने प्रभुले तपाईँलाई कहिले पनि घटी कमीमा राख्नुहुन्न, तर त्यसलाई तपाईँले व्यवस्थापन पनि गर्न जान्नुपर्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।